सेयर बजारमा आज पाँचौँ कारोबार दिन पनि हरियाली छाएको छ समग्रमा मार्केट हेर्ने भने आठ अङ्कले वृद्धि भएको छ तर केही सेक्टरका लगानीकर्ताहरूले एकदमै राम्रो प्रफिट चाहिँ आज गराएका छन् आज हामीले सुरुवाती अवस्थामा मार्केटमा गिरावट भएको देखे तापनि बिस्तारै बिस्तारै मार्केट चाहिँ सम्हालिएर एउटा गति लिने क्रममा थियो तर अन्तिममा पनि केही हामीले प्रफिट बुक देख्न पाइयो त्यस कारणले गर्दा पनि आज त्यस्तो धेरै अङ्कले मार्केट बढ्न नसके तापनि आठ अङ्कको वृद्धि आएको छ तर केही स्टकमा भने हामीले राम्रै किसिमको वृद्धि चाहिँ आज देख्न पाइएको छ आजको मार्केटको सबै अवस्थाको बारेमा तपाईँहरूलाई म जानकारी गराउने नै छु टेक्निकल्ली मार्केटको अवस्था र अहिले तपाईँहरूले यदि मार्केटमा अझै पनि इन्ट्री गर्नुभएको छैन भने तपाईँहरूले अब इन्ट्री गर्नको लागि कुन बिन्दु कुर्न सक्नुहुन्छ र यदि इन्ट्री गर्नुभएका साथीहरूले आगामी दिनमा कस्तो किसिमको लगानीको रणनीति अपनाउन सक्नुहुन्छ त्यसको बारेमा पनि सबै जानकारी तपाईँहरूलाई दिनेछु र हामीले एउटा बुझ्नुपर्ने कुरा के रहेको छ भने पाँच कारोबार दिन मार्केट रेगुलर बढिरहेको छ भनेपछि मार्केटले एउटा बुलिस र्याली सुरु गरेको हो भन्ने किसिमको कन्फर्मेसन हाम्रो लागि चाहिँ अझै पनि आएको अवस्था छैन त्यस कारणले गर्दा हामी यो बेलामा चाहिँ ट्रेड गर्दा कस्ता किसिमका चाहिँ आफ्नो रणनीति गराउन सकिन्छ र ट्रेडको लागि तपाईँ इन्ट्री गरिरहनु भएको छ भने तपाईँहरूले आगामी दिनमा कस्तो किसिमको रणनीति गराएर अगाडि बढ्दा तपाईँले राम्रो प्रफिट चाहिँ गराउन सक्नुहुन्छ चा। त्यसको बारेमा सबै चर्चा हामीले आजको यो भिडियोमा गर्नेछौँ अनि होटल सेक्टरको बारेमा त मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि केही इन्फर्मेसन दिएको थिएँ र त्यसको कारणले गर्दा आज केही बाइडेको रूपमा पनि अथवा आजकै हामीले अलिकति बाई गर्न सकिने अवस्था पनि थियो र अब यसको चाहिँ नेक्स्ट टार्गेट अथवा आगामी दिनमा कस्तो आउँछ अवस्था त्यसको बारेमा पनि केही छलफल चाहिँ गर्नेछौँ र सबैभन्दा पहिले हामी आजको मार्केट अपडेटतर्फ लागौँ र आजको मार्केटको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ इन्ट्राडे मार्केट तपाईँले देख्न सक्नुहुन्छ यो नेप्सी अल्फामा चाहिँ मैले हेरिरहेको छु यसमा तपाईँले आजको दिनभरिको मार्केट चाहिँ कस्तो रह्यो भन्ने विषयको बारेमा यसरी इन्फर्मेसन पाउन सक्नुहुन्छ सुरुवाती अवस्थामा हामीले हेर्ने हो भने केही बेर मार्केट बढेर केही माथिसम्म पुगेको देखे तापनि लगत्तै मार्केटमा एक किसिमको प्रफिट बुक आयो अनि मार्केट घट्दै घट्दै अठार सय पैँसठी छैसठीको बिन्दुसम्म पनि झरेको थियो तर त्यस पछाडि चाहिँ साढे एघार बजे पछाडि हामीले मार्केटमा चाहिँ एउटा सामान्य किसिमको वृद्धि देख्न पाइयो त्यसपछि पनि एउटा हामीले चाहिँ करेक्सन देख्न पाइयो त्यो करेक्सन लगभग लगभग हामीले हेर्ने हो भने अब बाह्र बजेसम्म कायम रहेको देख्न सकिन्छ र त्यस पछाडि बिस्तारै बिस्तारै मार्केटले चाहिँ गति लिन सुरु गरेको थियो र बाह्र बजेदेखि चाहिँ मार्केट करिब साढे दुई बजेसम्म वृद्धि भएको थियो अनि अन्तिमको आधी घन्टामा चाहिँ मार्केटमा हामीले के देख्न पाइयो त आज एउटा प्रफिट बुक चाहिँ देख्न पाइयो भने अब यसरी मार्केट निरन्तर बढिरहेको छ भनेपछि अन्तिमको चार पाँच मिनटमा त मार्केटमा हामीले प्राय जसो बढेको नै देख्न सकिन्छ र आज पनि त्यो भएको छ र आज अब सेक्टर वाइज हेर्ने हो भने ब्याङ्किङमा हामीले सामान्य करेक्सन अनि ट्रेडिङमा हामीले करिब करिब एक पर्सेन्टको गिरावट देख्न सकिन्छ होटल सेक्टर आज एक पोइन्ट पाँच दुई अङ्कले वृद्धि भएको छ होटल सेक्टर पछिल्लो समय एकदमै राम्रो बन्दै गइरहेको छ र यसको बारेमा हामीले केही बेरमा पनि चर्चा गर्नेछौँ डेभलपमेन्ट ब्याङ्कमा जिरो पोइन्ट तिन जिरो प्रतिशतको वृद्धि छ भने हाइड्रो पावरमा जिरो पोइन्ट छ जिरो प्रतिशतको वृद्धि रहेको छ हाइड्रो पावरमा पछिल्लो समय सप्लाई आइरहेको छ त्यसको बारेमा केही छलफल गरौँला र अनि त्यसै गरी फाइनेन्समा जिरो पोइन्ट आठ तिन प्रतिशतको वृद्धि ननलाइफमा जिरो पोइन्ट आठ दुई प्रतिशतको वृद्धि म्यानुफ्याक्चरमा दुई पोइन्ट चार चार प्रतिशतको वृद्धि अनि अदर्स त्यसै गरी माइक्रोफाइनेन्स अनि लाइफ इन्सुरेन्समा जिरो पोइन्ट नौ तिन र इन्भेस्टमेन्टमा पनि सामान्य किसिमको वृद्धि चाहिँ हामीले देख्न सकिन्छ खास गरी आज दुईवटा सेक्टर बाहेक अन्य सबैमा हामीले वृद्धि देख्न सकियो र त्यसपछि अब हामी आजको टप गिनर्सको लिस्टमा हेर्छौँ भनेदेखि चाहिँ आज सर्वाधिक मूल्य बढ्नेमा एएनएलबी पहिलोमा रहेको छ दस प्रतिशतले मूल्य वृद्धि भयो दोस्रोमा एचआई प्रोमोटर आठ पर्सेन्टले मूल्य वृद्धि भएको छ युएनएलको आज सात पोइन्ट जिरो एक प्रतिशतले मूल्य वृद्धि भएर छब्बिस हजार सात सयमा पुगेको छ यो स्टक अब नेपालको स्टक मार्केटमा एउटा मात्रै एउटा स्टक रहेको छ यो जसको बिस हजारभन्दा माथि चाहिँ रहेको छ अहिले तपाईँले एक कित्ता सेयर खरिद गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ छब्बिस हजार सात सय रुपियाँ चाहिँ तिर्नुपर्ने हुन्छ र यो स्टक किन यति महँगो छ त होइन अझै कतिसम्म बढेर माथि जान सक्ला यसको बारेमा चाहिँ नेक्स्ट कुनै भिडियोमा चाहिँ म तपाईँहरूलाई यसको छुट्टै मात्रै एउटा भिडियो चाहिँ बनाएर जानकारी दिनेछु अनि त्यसै गरी जिएफसिएल एसएल एसएलबिएसएल अनि एमकेएचसी एसएफएफ बिपिडब्लु अनि युएसएलबी केपिसिएल लगायतका कम्पनी चाहिँ हामीले आज सर्वाधिक बढ्ने कम्पनीको अग्रस्थानमा देख्न सकिन्छ अनि जिएलएचएनएसएलबी एसएमबी टिपिसी युएनएलबी एसएमएचएल अनि जिडब्लुएफ डिभेन्चर एट्टी थ्री एसपिएचएल अनि सिएलबिएचएल र आइसिएफसी डिभेन्चर एट्टी थ्रीको आज सर्वाधिक मूल्यमा चाहिँ गिरावट हुन पुगेको छ र त्यसै गरी आजको टप टर्नओभरमा हामीले शिवमलाई पहिलो नम्बरमा देख्न सकिन्छ सात करोडभन्दा बढीको आज यसको चाहिँ टर्नओभर देखिएको छ र अनि त्यसै गरी एसएचएलको हामीले हेर्ने हो भने छ करोडभन्दा बढीको टर्नओभर देख्न पाइएको छ दोस्रो नम्बरमा रहेको छ ओएचएल हामीले धेरै समयपछि टर्नओभरको तेस्रो नम्बरमा आएको देख्न सक्छौँ जसको पाँच करोडभन्दा बढीको आज कारोबार भएको छ भने अठासी हजार तिन सय चौबिस किता यसको सेयर कारोबार भएको छ आज खरिद बिक्री रहेको छ र अनि एनआइसिएसिआ ब्याङ्क चौथोमा आरबिसिएल अनि त्यसै गरी टिआरएच सिआइटी एनएलआइसिएल एसजे एलआइसी र एचडिएललाई चाहिँ हामीले टप टर्नओभरमा चाहिँ देख्न सकिन्छ चा। अब यसमा तिनवटा त होटल सेक्टरका कम्पनीहरू नै रहेका छन् भनेपछि होटल सेक्टरमा चाहिँ से पछिल्लो समय के भइरहेको छ त एकदमै राम्रो मुभ चाहिँ हामीले भएको चाहिँ देख्न पाइरहेका छौँ र त्यसै गरी अब हामीले चाहिँ आजको टप ब्रोकरको एनालाइसिस गर्ने हो भने अन्ठाउन्न नम्बर ब्रोकरबाट आज एघार करोडको सेयर खरिद हुँदा आठ करोडभन्दा केही बढीको बिक्री भएको छ अनि सत्र नम्बर ब्रोकरबाट नौ करोडको खरिद हुँदा सात करोडभन्दा केही बढीको बिक्री भएको छ अनि चौतिस नम्बर ब्रोकरबाट सात करोडभन्दा बढीको सेयर खरिद हुँदा पाँच करोडभन्दा केही बढीको बिक्री भएको छ र अनि त्यसै गरी उनापचासबाट छ करोडको छ करोड छत्तिस लाखको सेयर खरिद हुँदा छ करोड तेत्तिस लाखको चाहिँ आज बिक्री भएको छ पैँचालिसबाट हामीले चाहिँ पाँच करोडको खरिद देख्न सकिन्छ भने करिब चार करोड पैँसठी लाखको चाहिँ हामीले बिक्री देख्न सकिन्छ चौवालिसबाट आज खरिदको तुलनामा चाहिँ बिक्री नै ज्यादा देख्न सकिन्छ भने उन्साठीमा पनि खरिदको तुलनामा बिक्री ज्यादा रहेको छ यसरी टप ब्रोकरहरूमा हामीले हेर्ने हो भने आज बिक्रीलाई भन्दा चाहिँ उनीहरूले खरिदलाई नै बढी जोड चाहिँ दिएका छन् र त्यसै गरी अब यो त थियो नेप्सेको सामान्य अवस्थाको बारेमा जानकारी र रिलेटिभ स्ट्रेन्थ अनुसार तपाईँहरूले अब यिनै जुन सेक्टर चाहिँ अहिले राम्रो बन्दै गइरहेका छन् तिनै सेक्टरहरूलाई अथवा तिनै सेक्टरका स्टकहरूलाई देख्न सक्नुहुन्छ जसमा टिआरएसको हन्ड्रेड रहेको छ युएनएल नाइन्टी नाइन पोइन्ट फोर एट एसएचएल नाइन्टी एट पोइन्ट नाइन सिक्स अनि त्यसै गरी एनआइसिएल अनि एनएलजी युआइसी वाइएचएल एचसिआई एससिबी र सिएचसिएलको चाहिँ एकदमै राम्रो पोजिसन चाहिँ हामीले देख्न सकिन्छ र त्यसै गरी अनि अब सस्तो सेयर अनुसार चाहिँ हामीले आजको मार्केटलाई हेर्छौँ भने केही कुरा चाहिँ यहाँनिर एकदमै महत्त्वपूर्ण रहेको छ आजको डाटा त्यसको बारेमा केही अपडेट दिन्छु है त अब आजको मार्केट त अठार सय एकानब्बे पोइन्ट तिन एकको बिन्दुमा छ त्यो सबैजनालाई थाहा भयो होइन र अनि त्यसै गरी हामीले ब्यारामिटर अनुसार हेर्ने हो भने फिफ्टी टू विकको हाईमा हामीले आठ पोइन्ट नौ सात प्रतिशत स्टकहरूलाई देख्न सकिन्छ भने अझै पनि फिफ्टी टू विकको लोमा चौवालिस पोइन्ट आठ चार प्रतिशत स्टकहरू रहेका छन् सेन्टिमेन्ट तपाईँहरूले पचास एसएमए र दुई सय एसएमए अनुसार चाहिँ सेन्टिमेन्ट देख्न सक्नुहुन्छ जसमा पचास एसएमए अनुसार उन्चालिस पोइन्ट चार छ पर्सेन्ट रहेको छ भने दुई सय एसएमएमा चाहिँ चौबिस पोइन्ट छ छ देख्न सकिन्छ अहिलेको लिडिङ सेक्टरको रूपमा हामीले नन लाइफ होटल र त्यसै गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङलाई देख्न सकिन्छ अब नन लाइफ इन्सुरेन्समा केही स्टकहरू राम्रो देखिएका छन् एनआइसिएल अनि त्यसै गरी आरबिसिएल अनि त्यसै गरी अन्य केही कम्पनीहरूले राम्रो पर्फमेन्स दिएको कारणले गर्दा हामीले चाहिँ यसको सेक्टर बढेको देख्न पाएका छौँ होटलमा एसएचएल वाइएचएल र टिआरएसको एकदमै राम्रो रहेको छ अहिले ती स्टकहरू बढ्दै गर्दा होटल एन्ड टुरिज्म सेक्टर पनि माथि गएको छ अनि म्यानुफ्याक्चरमा चाहिँ हामीले खास गरी अहिले युएनएललाई चाहिँ बढ्दै गएको देख्न पाइरहेका छौँ त्यसको कारणले गर्दा म्यानुफ्याक्चरको पनि आज सब इन्डेक्स पनि बढ्यो र पछिल्लो समय म्यानुफ्याक्चर पनि राम्रै चाहिँ वृद्धि भएको छ अहिले खास गरी मार्केटलाई लिड गर्ने लिडिङ सेक्टरको रूपमा चाहिँ यी तिनवटा सेक्टरहरू चाहिँ बढी वृद्धि भएको देखिएका छन् र त्यसै गरी अब हामीले चाहिँ क्रेडिट टु डिपोजिट रेसियो अर्थात् सिडी रेसियो हेर्छौँ भनेदेखि चाहिँ सिडी रेसियो अहिले चौरासी पोइन्ट आठ दुईको बिन्दुमा झरेको छ र डिपोजिट हामीले हेर्छौँ भने पचपन्न खर्ब कटेको छ ब्याङ्कहरूमा निक्षेप पचपन्न खर्ब कटेको छ यो भनेको चाहिँ हाम्रो लागि एकदमै एउटा पोजिटिभ न्युज पनि रहेको छ जब ब्याङ्कहरूमा यसरी डिपोजिट बढ्दै जान्छ अनि ब्याङ्कहरूले चाहिँ ब्याजदर घटाउन दबाब पर्ने हुन्छ किनकि ब्याङ्कहरूसँग तरलता थुप्रिँदै गर्दा ब्याङ्कहरूले आफैमा राखेर रा त्यसबाट चाहिँ प्रफिट लिने होइन कि ब्याङ्कमा आएको निक्षेपलाई उनीहरूले चाहिँ विभिन्न ठाउँमा परिचालन गर्न सकेको अवस्थामा मात्रै उनीहरूले के गर्ने गर्छन् त त्यसबाट चाहिँ प्रफिट निकाल्ने गर्छन् कि अब मानौँ म मा ब्याङ्कमा गएर युएफीमा पैसा एक लाख राखेँ होइन त्यो पैसा ब्याङ्कले मात्रै राखेर त कमाउने होइन नि त त्यो एक लाख अर्को एकजना व्यक्ति ऋण लिनको लागि गयो भने उसले के गर्छ त त्यो पैसा चाहिँ पाउँछ ऋणको रूपमा पाउँछ है त्यसरी मबाट ब्याङ्कले एक लाख रुपियाँ लग्यो मैले ब्याङ्कमा लगेर युफडीमा राखेँ र ब्याङ्कले मलाई दस दिन्छ अनि त्यसै गरी त्यो एक लाख रुपियाँ अर्को एकजना मार्जिन मान्छे चाहिँ लोनको लागि आयो भने उसलाई चाहिँ एक लाख दिन्छ तर ऊबाट चाहिँ उसले कति लिन्छ त चौध वर्ष पन्ध्र पर्सेन्ट चाहिँ लिने गर्दछ भने त्यो बिचको मार्जिनबाट चाहिँ उनीहरूले के गर्ने गर्छन् त प्रफिट निकाल्ने गर्छन् कि होइन यो एउटा उदाहरण हो होइन यस्तै धेरै कुराहरू हुन्छन् ब्याङ्कको लगानी गर्ने होइन यसरी चाहिँ उसले प्रफिट लिने हो अनि जब ब्याङ्कहरूमा चाहिँ यसरी निक्षेप बढ्दै जान्छ नि उनीहरूलाई दबाब हुन्छ कि आफूसँग भएको निक्षेपलाई परिचालन गर्नको लागि अहिले हामीले सेयर लोनको कुराहरू पनि देखिरहेका छौँ होइन तिन दिनमै सेयर लोन दिने भन्ने किसिमका विज्ञापनहरू पनि आइरहेका छन् यो कारणले गर्दा चाहिँ बिस्तारै बिस्तारै मार्केटमा चाहिँ एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ बन्दै गइरहेको छ र त्यो कुरा चाहिँ हामीले लगातार पाँच दिनको मार्केटको वृद्धिमा पनि देख्न पाएका छौँ र अब यसमा चाहिँ यति नै कुराहरू रहेको छ तलको धेरै कुराहरू मैले तपाईँहरूलाई बताइसकेको छु अब एकलट हामी सेक्टरको अवस्थाको बारेमा हेर्नेछौँ आजको इन्ट्राडे मार्केट सेन्टिमेन्ट लगभग हामीले न्युट्रल नै भएको देख्न सकिन्छ र आजको चाहिँ हामीले अब टर्नओभरको ओभरको पर्सेन्टेज हेर्ने हो भनेदेखि चाहिँ ट्रेडिङको जिरो पोइन्ट चार पर्सेन्ट रहेको छ आजको टर्नओभरको म्यानुफ्याक्चरको आठ पोइन्ट नौ पर्सेन्ट कमर्सियलको जम्मा सोह्र पर्सेन्ट देखिएको छ हाइड्रो पावर कम्पनीको हामीले चाहिँ बिस पोइन्ट नौ पर्सेन्ट देख्न सकिन्छ सा आजको टर्नओभरमा ओभरमा नन लाइफ बाह्र पर्सेन्ट एकदमै राम्रो आइरहेको छ भोलुम नन लाइफमा पनि र अनि त्यसै गरी होटल्स एन्ड टुरिज्मको बाह्र पोइन्ट आठ पर्सेन्ट होटल एन्ड से टुरिज्म सेक्टरमा बाह्र पोइन्ट आठ पर्सेन्ट टर्न भनेको एकदमै धेरै हो है त हामीले तिन चार चार पाँच मात्रै देखिरहेका थियौँ सेक्टर आज बढेको छ यसमा भएका स्टकहरूको मूल्य पनि बढेको छ र बढ्दो क्रममा यसरी टर्नओभर ओभर बढ्दै जानु भनेको एउटा राम्रो सङ्केत हो होइन होटल एन्ड टुरिज्म सेक्टरमा र पछिल्लो समय हामीले चाहिँ अब अलिकति दुई बजे पछाडि साढे दुई बजे पछाडि चाहिँ केही सप्लाई आए आएको पनि देख्न सक्छौँ यो सेक्टरमा र त्यसले चाहिँ खासै प्रभाव नगर्न पनि सक्छ मार्केट त्यस्तो धेरै पोजिटिभ नभएको बेलामा त अहिले होटल एन्ड टुरिज्म सेक्टर चलिरहेको छ भनेपछि मार्केट बढ्दै गर्दा अथवा यदि मार्केट बुलिस ऱ्याली नै निकाल्न सुरु गर्यो भने त्यो अवस्थामा होइन लङ टर्मसम्म चल्न नसके पनि सुरुको केही अवस्थामा चाहिँ होटल एन्ड टुरिज्म सेक्टर एउटा राम्रै पोजिसनमा जान सक्छ भन्ने चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ र यसरी चाहिँ हेर्दा होटल एन्ड टुरिज्म सेक्टर चाहिँ आज एकदमै राम्रो पर्फर्मेन्स गर्यो र अनि त्यसै गरी अब तपाईँले चाहिँ अरू खासै हेर्नुपर्ने कुरा यहाँनिर छैन अब आज घट्नेमा त ट्रेडिङ र हामीले चाहिँ ब्याङ्किङलाई मात्रै देख्छौँ भने अन्य सबै वृद्धि भएका छन् हामी चाहिँ नेप्सेको अब टेक्निकल्ली अवस्थातर्फ लागौँ नेप्से आज हेर्ने भने आज नेप्सेमा चाहिँ एकदमै उछाल आयो भन्दा पनि हुन्छ है त सुरुवाती अवस्थामा घटेर अठार सय छैसठी बढेर मार्केट लगभग लगभग उन्नाइस सयको रेन्जसम्म पनि पुग्न खोजेको थियो होइन तर कुलो चाहिँ अठार सय एकानब्बेमा करिब उन्नाइस सयको नजिकै भएको छ आजसम्म लगातार पाँच कारोबार दिन मार्केटमा वृद्धि हो होइन भोलुम पनि त्यस्तो नराम्रो आएको छैन अघिल्लो कारोबार दिन हामीले एक पोइन्ट छ अर्बको देखेका थियौँ भने आज एक पोइन्ट दुई सात अर्बको देखिरहेका छौँ होइन यो भोलुम पनि त्यस्तो नराम्रो होइन र अब मार्केटको आगामी दिनमा रेजिस्टेन्सको एरिया हेर्छौँ भनेदेखि चाहिँ आगामी कारोबार दिनमा यदि तपाईँ अहिलेसम्म मार्केटमा इन्ट्री गर्नुभएको छैन र मार्केटमा इन्ट्री गर्ने तपाईँहरूको चाहिँ चाहना छ छिट्टै नै भने तपाईँले कम पनि उन्नाइस सय तेह्रको बिन्दुलाई चाहिँ क्रस गरेपछि मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ है त एउटा त्यो त्यो चाहिँ रेजिस्टेन्स अनुसार चाहिँ हामीले त्यो, त्यो रेजिस्टेन्सको चा। रे एरियालाई चाहिँ तोडिसकेपछि मार्केटमा इन्ट्री गर्न सकिने अवस्था चाहिँ हुनसक्छ है त त्यसको लागि हामीले आगामी कारोबार दिनहरूमा हेर्नु पऱ्यो अब मैले त तपाईँहरूलाई भनेको हो कि हामीले यो क्यान्डल हेरिसकेपछि यो क्यान्डलमा चाहिँ इन्ट्रीको लागि जाने भनेर चाहिँ मैले तपाईँहरूलाई यो सत्र मेको भिडियोमा पनि भनिसकेको छु है त कतिपय साथीहरूले हेर्नुभयो या भएन जब ट्रें इन्ट्री गरने, इन्ट्री गरने यो एउटा ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो नि त्यसपछि चाहिँ हामीले इन्ट्री गर्ने इन्ट्री गर्न सकिन्छ अब चाहिँ भनेर मैले भनेको थिएँ र सायद त्यो क्यान्डलमा इन्ट्री गर्ने साथीहरूले अहिलेसम्म केही न केही प्रफिट चाहिँ पक्कै पनि गराउनु भएको छ होला है त र अब त्यसै गरी अब तपाईँहरूले इन्ट्री गरिसक्नु भएको छ इन्ट्री गर्नुभएको छ भने तपाईँहरूले अहिलेको अवस्थामा गर्ने के हो त अहिलेको अवस्थामा होल्ड नै गर्ने हो अहिलेको अवस्थामा हामीले बिक्री गर्ने भन्दा पनि होल्ड नै गर्ने हो किनकि हामी अठार सयको एरियामा छौँ होइन अहिले तपाईँहरूलाई होला केही पर्सेन्ट तपाईँहरूलाई प्रफिट होला यदि तपाईँ ट्रेड नै हो दुई चार दिनमा ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँले दस पन्ध्र पर्सेन्टको एउटा प्रफिट आएको छ भने तपाईँहरूले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ सेक्टर तपाईँले रोटेसन गर्दै गर्दै ट्रेड गर्न सक्नुहुन्छ होइन भने तपाईँ अलिकति एक महिना डेढ महिना अथवा तपाईँ दस पर्सेन्ट पन्ध्र पर्सेन्टमा चित्त बुझाउन सक्नुहुन्न तपाईँलाई अलिकति ठुलो नै प्रफिट चाहिन्छ भने तपाईँहरूले होल्ड गरेर बस्न पनि सक्नुहुन्छ र त्यसै यदि मार्केट चाहिँ आगामी दिनमा घट्दो क्रममा रहेको अवस्थामा चाहिँ हामीले हेर्ने हो भने अब आज मार्केट करिब अठार सय छैसठीको एरियाबाट फर्केको छ तर हामीले त्यसलाई छोडेर मार्केटको एउटा सपोर्टको रूपमा चाहिँ करिब अठार सय उनपचास पचासतिरको बिन्दुलाई चाहिँ देख्न सकिन्छ है त यो बिन्दुतिर चाहिँ पक्कै पनि मार्केट चाहिँ अडिन सक्ने सम्भावना चाहिँ रहन्छ है त अठार सय लगभग पैँचालिसदेखि पचाससम्मको रेन्जमा चाहिँ एउटा सपोर्ट मान्न सकिने अवस्था रहेको छ आगामी दिनमा त्यो एरियासम्म मार्केट घट्छ भने पनि हामी आत्ती हाल्नुपर्ने अवस्था चाहिँ हुने छैन है त र अब त्योबाट पनि तल झरेको खण्डमा त हामीले अठार लगभग छ साततिरको रे रेन्जमा चाहिँ एउटा बलियो सपोर्ट जसलाई चाहिँ मार्केटले अहिलेसम्म तोड्न सकिरहेको छैन त्यो सपोर्ट चाहिँ पाउन सक्छौँ भने अब उन्नाइस सय तेह्रलाई नै ब्रेकआउट दिइसकेपछि तपाईँहरू मार्केटमा इन्ट्री गर्नुहुन्छ भने तपाईँहरूको टार्गेट कति हुनेछ त त्यसपछि पहिलो टार्गेट भनेको उन्नाइस सय एकासी हुनेछ है त उन्नाइस सय एकासीको बिन्दुलाई चाहिँ मार्केटले क्रस गर्यो भने त्यस पछाडि लगभग लगभग हामीले चाहिँ बाइस सयसम्मको पनि एउटा टार्गेट अथवा एक्काइस सयसम्मको चाहिँ एउटा टार्गेट चाहिँ राखेर रा, ट्रेड गर्न पनि सकिन्छ तत्कालको लागि चाहिँ त्यस्तो देखिएको छ अवस्था यो ट्रेन्ड लाइन र सपोर्ट अनुसार चाहिँ हामीले हेर्ने हो भने र त्यसै गरी अब मार्केटको अरू इन्डिकेटरको अवस्था हेर्दै गर्दा बुलिङ्गर ब्यान्डमा के भइरहेको छ आज हेरौँ बुलिङ्गर ब्यान्डमा आज हामीले हेर्ने हो भने लगभग लगभग मिडल ब्यान्डलाई चाहिँ टच गर्न खोजेर के भइरहेको छ त माथितिर फर्किएको छ है त यो भनेको हामीले के कुरा पनि बुझ्न सकिन्छ भने कहीँ न कहीँ हामीले एउटा बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई पनि सपोर्टको रूपमा मान्न सकिन्छ अब होइन मान्न सकिन्छ भन्दा पनि मान्ने नै हो र यो सपोर्टको एरियामा आइसकेपछि एउटा डिमान्ड चाहिँ बढिरहेको छ भन्ने कुराको चाहिँ हामीले सङ्केत पनि बुझ्न सकिन्छ खास गरी अब यो आज टचै त गरेको छैन तर टच गरेर माथि गएको भए यो क्यान्डलमा पनि हामीले बाई गर्न सकिने अवस्था चाहिँ हुने थियो त्यसले पनि एउटा कन्फर्मेसन चाहिँ बोलिङ गर्ने ब्यान्ड अनुसार दिने गर्दछ र अब आजको लागि हेर्ने हो भने लगभग लगभग मिडल ब्यान्ड हारारीमा आएर चाहिँ एउटा डिमान्ड डिमान्ड क्रिएट भयो मार्केटमा अनि त्यसपछि चाहिँ हामीले मार्केट चाहिँ बढेर माथि गएको देख्न सकिरहेका छौँ जुन एकदमै पोजिटिभ पनि रहेको छ र अनि तिनवटा ब्यान्डहरूलाई चाहिँ हामीले हेर्ने हो भने बिस्तारै अब फुक्ने कोसिस गरिरहेको देखेका छौँ र आगामी दिनमा मार्केट चाहिँ बढ्दो क्रममा रह्यो भने हामीले चाहिँ अप्पर ब्यान्डलाई लिड गर्दै मार्केटले चाहिँ माथिसम्म लैजान सक्ने एउटा चाहिँ सम्भावना यताबाट पनि देख्न सक्छौँ तर पाँच कारोबार दिन मार्केटमा वृद्धि भए तापनि त्यस्तो ठुलो भोलाटिलिटी भने हामीले बोलिङ्गर ब्यान्डमा चाहिँ देख्न पाइरहेका छैनौँ जस्तो कि हामीले यो एरियामा चाहिँ देखिरहेका थियौँ नि त यो एरियामा तिनवटा ब्यान्डहरू एक आपसमा फुकिरहेका थिए बिस्तारै बिस्तारै होइन तर त्यो अवस्था चाहिँ हामीले यो एरियामा अहिले देख्न पाएका छैनौँ र आगामी दिनमा त्यो चाहिँ जहाँसम्म मार्केट चाहिँ अझै केही कारोबार दिन बढ्न सफल हुन्छ होइन बिस्तारै सानो सानो करेक्सन हुँदै भने पनि त्यसले चाहिँ झन् बलियो गराउनेछ र त्यसपछि चाहिँ हामीले अझ एउटा राम्रो स्विङ चाहिँ देख्न पाउनेवाला छौँ र अनि त्यसै गरी अब यमएसिडी अनुसार हामीले हेर्छौँ मा आजको मार्केटलाई भने यमएससिडीमा त अब पोजिटिभ नै छ यमएससिडी अनुसार त हामीले बाई सिग्नल करिब सत्र मेमा नै पाएका हौँ होइन यमएसइडी अलिकति ल्यागिङ इन्डिकेटर र अरूको तुलनामा एकुरेसी हुन्छ भन्ने पनि गरिन्छ तर अब जति पनि साथीहरूले अहिलेसम्म बाई गर्नुभएको छैन र यमएसइडी अनुसार चाहिँ तपाईँहरूले ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ एमएससिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि गएको अवस्थामा पनि तपाईँहरूले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ अझ राम्रो कन्फर्मेसन भनेको हामीलाई चाहिँ त्यति बेला आउने गर्दछ र होइन भने तपाईँहरूले चाहिँ अब बिस्तारै बिस्तारै ट्रेडको लागि पनि सोच्दै जान सक्नुहुन्छ र अब यही नै हो मार्केट हामीले खासै त्यस्तो हेर्नुपर्ने धेरै कुराहरू रहेका छैनन् हिज अस्तिको कारोबार दिनमा पनि हामीले त्यो कारोबार दिनको भिडियोमा पनि धेरै चर्चा गरिसकेका छौँ र अब चाहिँ हामीले केही सेक्टरको अवस्थाको बारेमा हेरौँ है त सबैभन्दा पहिले चाहिँ हामीले होटल एन्ड टुरिज्म सेक्टरको अवस्थाको बारेमा केही सामान्य चर्चा गरौँ धेरै कुरा त हामीले हिजोको भिडियोमा पनि गरिसकेका छौँ अब होटल एन्ड टुरिज्म सेक्टरमा यमैसिढीमा बुलिस क्रस ओभर हिजोकै भिडियोमा मैले भनिसकेको छु आजको आज दिनलाई तपाईँहरूले बाईको रूपमा लिन पनि सक्नुहुन्छ किनकि एउटा रेजिस्टेन्सको एरियालाई नै ब्रेकआउट गरेर माथि गइरहेको छ भनेपछि हामीले पक्कै पनि केही बाई गर्न चाहिँ सकिने अवस्था थियो होइन र केही मौका रहेको पनि थियो आज र अब होटल एन्ड टुरिज्म सेक्टरको आगामी टार्गेट भनेको चाहिँ करिब करिब हामीले बयालिस त्रिचालिस सयसम्मको चाहिँ एउटा टार्गेट राख्न सकिन्छ यो सेक्टरमा त्यो त्यो एरिया भनेको चाहिँ अब अबको टार्गेट हुनेछ होइन र अनि यसमा चाहिँ एउटा राम्रो पोजिटिभ कुरा के भइरहेको छ भने जब यो बढ्न सुरु गर्यो हो, नि होइन यो यो एरियाबाट बढ्न सुरु गर्यो एउटा मजाको र्याली निकाल्यो त्यसपछि एउटा प्रफिट बुक भयो होइन अनि फेरि वृद्धि भयो यो एरियामा एउटा प्रफिट बुक देख्न पाइयो फेरि अर्को र्याली निकालेको छ अब यो र्याली केही माथिसम्म पुगेपछि एउटा एक किसिमको प्रफिट बुक आउन सक्छ होइन त्यसपछि अर्को ऱ्यालीमा चाहिँ हामीले करिब करिब त्रिचालिस सयसम्म पुगेको पनि देख्न चाहिँ पाउन सक्छौँ है त र अब यसमा चाहिँ हामीले एक मिनटको चार्ट हेरौँ है त अब एक मिनटको चार्ट हेर्दै गर्दा हामीले चाहिँ अब यसमा ठुलो ठुलो भोलुमहरू पनि देख्न पाइयो होइन बिचबिचमा ठुलो ठुलो भोलुमहरू पनि रहेको छ र हामीले आज चाहिँ जहाँसम्म यसमा राम्रो भोलुम आएको छ र त्यो भोलुम चाहिँ सबै लगभग लगभग बढ्दो क्रममा नै आएको भनेर बुझ्न सकिन्छ अब हुन त हामीले होटल एन्ड टुरिज्म सेक्टरमा एसएचएल लगभग लगभग फिफ्टी टु विकको हाईमा रहेको छ र प्लस तिन सय जुन अघिल्लो पटकको बुलको एरिया थियो त्यो लेभलमा लगभग लगभग पुग्न लागेको छ भनेपछि यो किसिमको अन्तिम समयमा त्यो एरियामा पुगिसकेपछि एउटा सप्लाई त्यो स्टकमा आउनु पनि स्वाभाविक हो है त अनि तारागाउँ रिजेन्सी अलरेडी फिफ्टी टू विकको हाई र अल टाइम हाईमा चलिरहेको छ भनेपछि त्यो स्टकमा पनि एउटा प्रफिट बुक आउनु स्वाभाविक कुरा हो अनि ओएचएल पनि लगभग लगभग हामीले अल टाइम हाईको नजिकै नजिकै पुग्न लागेको देखिरहेका छौँ तर यी दुई स्टकको तुलनामा अलिकति कम वृद्धि भएको स्टकमा चाहिँ हामीले यसलाई देखिरहेका छौँ भनेपछि अब ओएचएलमा पनि यो किसिमको वृद्धि आइसकेपछि एक किसिमको सप्लाई आउनु स्वाभाविक हो त्यस गर्दा होटल एन्ड टुरिज्म सेक्टरमा अन्तिम समयमा केही प्रफिट बुक आएको छ र त्यो त्यो आउनु स्वाभाविक हो त्यसले खासै त्यस्तो ठुलो नेगेटिभ असर चाहिँ नगर्ला होइन र अनि त्यसै गरी अब यसमा चाहिँ हामीले हेर्ने हो भने राम्रो रहेको छ अझै पनि होइन अझै पनि तपाईँले होटल एन्ड टुरिज्म सेक्टरमा इन्ट्री गर्न सकिने अवस्था छ होइन इन्ट्री गर्न सकिने अवस्था छ तर ट्रेडिङ आफैमा एकदमै रिस्की भएको हुनाले तपाईँले धेरै कुरामा विचार चाहिँ पुऱ्याएर ट्रेड चाहिँ गर्नुपर्ने हुन्छ अब मैले तपाईँहरूलाई ओएचएलको बारेमा त हिजो पनि भनेको छु होइन अब ओएचएल त्यस्तो रेजिस्टेन्सको त्यस्तो धेरै टाढा पनि रहेको छैन आज पनि तपाईँले नब्बेसम्म किन्न मिल्ने अथवा नब्बेसम्म किन्ने तपाईँहरूलाई चान्स थियो यदि तपाईँहरूले इन्ट्री गर्नुभएको थियो भने तपाईँहरूले चाहिँ अब एउटा राम्रो मौका हुन पनि सक्थ्यो हु। किनकि इन्टाडेमा त हामीले चाहिँ करिब छ सय तिससम्म पुगेको पनि देखिरहेका थियौँ तर आज नब्बेसम्म पनि झरेको थियो र अन्तिममा कुल छ सय सातमा भएको छ भनेपछि आज पर्सेन्ट वाइज हामीले दिनभरिमा उतार चढाव देखे तापनि लगभग लगभग त्यही छ सात रुपियाँ प्लस भएर मात्रै यो स्टक चाहिँ क्लोज भएको छ भोलुम भोलुम आज हामीले अठासी हजारभन्दा बढीको कारोबार भएको देख्न सकिन्छ है त भोल्युम पनि एकदमै बढिरहेको छ भनेपछि आगामी दिनहरूमा पनि यस्तो स्टकहरू चाहिँ अझै बढ्न सक्ने चान्स चाहिँ रहन्छ भोल्युम धेरैपछि हामीले यो किसिमको भोल्युम चाहिँ यसमा देखिरहेका हौँ भनेपछि अझै पनि यो स्टक चाहिँ ठुला ठुला लगानीकर्ताहरूले खरिद गरिरहेका छन् भनेर चाहिँ हामीले बुझ्न सकिन्छ है त यसलाई चाहिँ एक मिनटको अनुसार हेर्ने भने बाह्र हजार कित्ता चाहिँ हामीले एउटा भोल्युम करिब साढे दुईमा देख्न सक्थ्यौँ त्योभन्दा पहिला चाहिँ यसमा हामीले एक्काइस हजार किताको चाहिँ एउटा भोल्युम देख्न सकिन्छ भने लास्ट मिनेटमा पनि यसको छ हजार किताबभन्दा बढी चाहिँ भोल्युम आएको छ है त र यसमा यसमा पनि हामीले चाहिँ लगभग घट्दो क्रममा भन्दा बढ्दो क्रममा चाहिँ भोल्युम बढिरहेको देख्न सकिन्छ र अब यसको टेक्निकल्ली धेरै कुराहरू चाहिँ मैले आजको यो भिडियोमा हेरिनँ किनकि हिजोको भिडियोमा पनि हेरेको छु एमएसडीमा हेर्ने हो भने त एमएसडी जिरो लाइनभन्दा माथि नै एउटा बाई सिग्नल देखाएको छ भनेपछि यो भनेको स्ट्रङ बुलिस र स्ट्रङ बाईको सिग्नल हो होइन तपाईँहरूले केही प्रफिट गराउन सक्नुहुन्छ र अनि त्यसै गरी अब यसमा चाहिँ हामीले आरएसआईको पोजिसन हेर्छौँ भनेदेखि चाहिँ आरएसआई हामीले यसमा छैसठीको एरियामा देख्न सकिन्छ जुन एकदमै राम्रो हो ट्रेडको लागि अझै पनि ओभर जोनमा पुगिसकेको अवस्था छैन होइन र अनि त्यसै गरी बोलिङ्गर बिहानअनुसार हेर्छौँ भनेदेखि चाहिँ बोलिङ्गर बिहानअनुसार हेर्दा पनि यसमा चाहिँ हामीले अप्पर ब्यान्डलाई लिड गरेर माथितिर गएको देख्न सकिन्छ अब हामीले यसको बोलिङ्गर अनुसार सपोर्टको एरिया भनेको चाहिँ करिब पाँच सय बहत्तर देख्न सकिन्छ तर त्योभन्दा पहिला पनि हामीले यसको सपोर्टको एरियाको रूपमा चाहिँ आगामी कारोबार दिनहरूमा करिब करिब पाँच सय नब्बे पन्चानब्बे तिरको एरियालाई चाहिँ मान्न सकिन्छ चा, किनकि योभन्दा पहिलाको यसको रेजिस्टेन्स जुन रेजिस्टेन्सलाई हिजोको कारोबार दिनमा तोडेको थियो नि त्यो रेजिस्टेन्स भनेको अब सपोर्टको एरियाको रूपमा काम गर्छ कि होइन रिटेस्ट गर्न चाहिँ त्यो रेजिस्टेन्समा आउन सक्छ भन्ने कुराहरू चाहिँ हुन्छ त्यस गर्दा पनि अब त्यो एरियासम्म आउँछ र यो एरियाभन्दा थप तल गएर चाहिँ क्लोज लिँदैन भने त्यति बेलासम्म चाहिँ हामीले यसमा पोजिटिभ नै मान्न सक्ने अवस्था हुन्छ र भर्खरै मात्रै रेजिस्टेन्सलाई ब्रेकआउट दिएर त्यस्तो धेरै माथि बढिसकेको छैन भनेपछि तपाईँले यसमा चाहिँ इन्ट्री गर्नुहुन्छ ट्रेडको लागि भने तपाईँले चाहिँ करिब सात सय पचास साठीसम्मको पनि एउटा टार्गेट चाहिँ राख्न सक्नुहुन्छ तर ट्रेड गर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफैले पनि विचार चाहिँ पुऱ्याउनु पर्ने हुन्छ है त र यति भन्दै आजको लागि चाहिँ भिडियो यति नै गरेँ र आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला र आगामी कारोबार दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु होला र साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गर्न चाहिँ नभुल्नु होला धन्यवाद